घरी मेरो साथी इन्द्र अनि मेरो हामी सबको साथी घरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म ओम प्रकाश खिसी दशकिन प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाचुर रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट दर्शकबिन लागु औषधको समस्या हाल राष्ट्रको प्रमुख समस्याको रूपमा मौलाउँदै गइरहेको छ भने यसको नियन्त्रणका लागि नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूले विविध गतिविधिहरू समेत गर्दै आइरहेका छन् लागु औषध नियन्त्रणमा सशक्त रूपमा लागि परिरहेको नेपाल प्रहरीले विविध जनचेतनामूलक गतिविधिहरू गर्नुका साथै यसको ओसार पसारमा संलग्न रहेकाहरूलाई समेत कानुनी दायरामा उभ्याइरहेको छ सोही क्रममा नै इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासीले यही मङ्सिर 4 गते गैंडाकोट नगरपालिका वडा नम्बर 9 थुम्से स्थित महेन्द्र राजमार्गमा चेक जाँच गर्ने क्रममा लागुऔषध ओसार पसार गरिरहेका दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 7 बस्ने 28 वर्षीय राज नेपाली र 20 वर्षीय सन्दीप गुरुङ रहेका छन् भने पक्राउ परेका उनीहरूको साथबाट लागु औषध फेनरागन 150 पिस नुरफिम 5 पिस टेलिजेसिक 145 पिस र सेराजेक 150 पिस फेला पारी बरामद गरेको छ पक्राउ परेका उनीहरूमाथि लागु औषध मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ तनहुँको व्यास नगरपालिका वडा नम्बर 12 कुर्लुङबाट जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले नातामा आफ्नै ज्वाइँ पर्ने एक व्यक्तिलाई चिरपट दाउरा प्रहार गरी हत्या गर्ने एकजनालाई यही कार्तिक 29 गते घटनास्थलबाटै पक्राउ गर्न सफल भएको छ यस सम्बन्धी एक रिपोर्ट तनहुँको व्यास नगरपालिका वडा नम्बर 12 कर्लुङबाट जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले नातामा आफ्नै ज्वाइँ पर्ने एक व्यक्तिलाई चिरपट दाउरा प्रहार गरी हत्या गर्ने एकजनालाई यही कार्तिक 29 गते घटनास्थलबाटै पक्राउ गर्न सफल भएको छ उक्त घटनाको विषयमा खबर प्राप्त हुनासाथ तत्कालै घटनास्थलमा पुगेको प्रहरी टोलीले चिरपट दाउराको प्रहारबाट गम्भीर घाइते भएका 42 वर्षीय वीरबहादुर रोकालाई उपचारका लागि जिल्ला अस्पताल दमौलीतर्फ पठाएको हो तर घाइते रोकाको भने अस्पताल लैजाने क्रममा नै मृत्यु भइसकेको छ घटनास्थलमा अनुसन्धान गर्दा रगतले मुसिएका दुईवटा दाउरा समेत प्रहरीले फेला पारेको थियो त्यसपश्चात घटनाका विषयमा थप अनुसन्धान गर्दै जाँदा घटनामा संलग्न रहेका मृतकका नातामा जेठान पर्ने 41 वर्षीय शमशेर बहादुर सार्कीलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गर्न सफल भएको छ पक्राउ परेका उनीमाथि कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी तनहुँ प्रहरीले घटनाका विषयमा थप अनुसन्धान गरिरहेको छ दर्शकबिन आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा सतर्कता बढेसँगै विभिन्न स्थानहरूबाट हात हतियारसहित मानिसहरू पक्राउ पर्ने क्रम जारी रहेको छ सोही क्रममा यही मङ्सिर 1 गते वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पोखरा लेखनाथ महानगरपालिका 15 सीताराम हाउसिङ ट्याक्सी चोकबाट एकजनालाई नियन्त्रणमा लिएको छ उक्त स्थानमा पोखरा लेखनाथ महानगरपालिका 10 रामबजार बस्ने 32 वर्षीय पवन कुमारले चलाएको G2C4271 नम्बरको प्राइभेट कारमा चेक जाँच गर्ने क्रममा प्रहरीले डाइजापाम 5 पिस नुरपिम 5 पिस फेनरागन 5 पिस नाइट्रोसन ट्याब्लेट 39 र खुकुरी 2 थान समेत फेला परी उनलाई प्रहरीले पक्राउ गरेको हो पक्राउ परेका उनीमाथि मुद्दा दर्ता गरी कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही कार्तिक 2 गते 1 किलो 800 ग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ
पक्राउ पर्नेमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 पामे बस्ने 25 वर्षीय बसन्त केसी रहेका छन्। उक्त स्थानमा लागु औषध खरिद बिक्री हुँदैछ भन्ने गोप्य सूचना प्राप्त भए लगत्तै तत्कालै वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी निरीक्षक बसन्त शर्माको कमानमा खटिएको प्रहरी टोलीले पक्राउ परेका केसीको घरको कोठा खानतलासी गर्ने क्रममा प्लास्टिकको बोराभित्र लुकाई छिपाई राखेको 1 किलो 800 ग्राम बराबरको गाँजा फेला पारेको हो। पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन यिनै अपराध समाचारपछि अब भने हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। दर्शकबिन, गणतन्त्र नेपालको पहिलो प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको पहिलो चरण अन्तर्गत 4 नम्बर प्रदेश अन्तर्गतका 6 वटा जिल्लाहरूमा पनि निर्वाचन यही मङ्सिर 10 गते सम्पन्न हुन गइरहेको छ। उक्त निर्वाचनलाई भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनका लागि 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराले अंगीकार गरेको सुरक्षा रणनीति र निर्वाचन सुरक्षा व्यवस्थापनका विषयमा तयार पारिएको यो रिपोर्ट कार्यक्रमको सुरुमा प्रस्तुत गर्दैछौ। आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचन अन्तर्गत यही मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन 4 नम्बर प्रदेश अन्तर्गतको 6 वटा जिल्लामा पनि हुन गइरहेको छ। 4 नम्बर प्रदेश अन्तर्गतका यी 6 वटा जिल्लाहरूमा हुने निर्वाचनलाई शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष वातावरणमा सम्पन्न गराउनका लागि 4 नम्बर प्रदेश अन्तर्गतको सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचन लक्षित गरी कुनै पनि अप्रिय घटनाहरू हुन नदी सुरक्षा व्यवस्थालाई मजबुत पार्नका लागि जिल्लाहरूका सीमानाकाहरूमा तालिम प्राप्त कुकुरहरूको प्रयोग गरी चेक जाँच गर्ने कार्यलाई तीव्रता दिइएको छ। पहिलो चरण अन्तर्गत निर्वाचन हुने गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, बागलुङ र म्याग्दी लगायतका जिल्लाहरूमा निर्वाचनका लागि खटाइनुपर्ने प्रहरी जनशक्ति, सञ्चार र सवारी साधन लगायतका आवश्यक सम्पूर्ण तयारीहरू भइसकेको 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले बताउनु भएको छ। हामीले जुन मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलतालाई हेरेर जुन हाम्रो योजना हो त्यो हिसाबबाट सबै मतदान केन्द्रहरूमा अहिले त्यो आवश्यक जनशक्ति, सवारी साधन र हात हतियार सबै यो आगामी मङ्सिर 10 गते हुन गइरहेको जुन प्रथम चरणको निर्वाचन छ त्यसको लागि सबै परिचालन भएर चाहिँ त्यहाँ पुगिसकेको अवस्था चाहिँ छ। कडा राजनीतिक प्रतिस्पर्धा, भौगोलिक विकटता, मौसमी चुनौती, निर्वाचन विरोधी गतिविधिहरूका कारण हुन सक्ने सुरक्षा चुनौतीहरूका दृष्टिकोणले अति संवेदनशील, संवेदनशील र सामान्य गरी सम्पूर्ण मतदान स्थलहरूलाई 3 भागमा वर्गीकरण गरिएको छ भने प्रहरी, म्यादी प्रहरी र अन्य व्यवस्थापन समेत सोही अनुरूप नै गरिएको छ। अब निर्वाचन सुरक्षाको सन्दर्भमा हामीलाई मतदाताहरू आम नागरिकको पनि त्यतिकै सहयोगको आवश्यकता पर्छ। विशेष गरी चाहिँ जुन चुनाव भाड्ने, चुनावलाई बिथोल्ने यस्तो खालको गतिविधि गरेर चाहिँ यसमा आतङ्क फैलाएर चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने खालका एउटा जुन तत्त्वहरू चाहिँ रहिआएका चाहिँ छन् तिनीहरूलाई पनि निस्तेज गर्नुपर्ने छ। तिनीहरूलाई चाहिँ एउटा कारवाहीको दायरामा पनि ल्याएर चाहिँ यो निर्वाचन सम्पन्न गर्नुपर्ने अवस्था देखिएको हुनाले चाहिँ यो कार्यमा हामी लागि परेका चाहिँ छौँ र आम नागरिकले पनि हामीलाई यसमा यथेष्ट सहयोग गरेर सूचना उपलब्ध गराएर हामीलाई सहयोग गरेको खण्डमा निश्चय पनि हामी सबै मिलेर चाहिँ यो निर्वाचनलाई सम्पन्न गराउने कुरामा कुनै शंका छैन। निर्वाचन हुने जिल्लाहरूका जिल्ला सुरक्षा समितिका पदाधिकारी र जिल्लाका प्रमुख निर्वाचन अधिकृतहरूसँग जिल्लाहरूमै पुगी क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा निर्वाचन विशेष वृहत छलफल अन्तर्क्रिया गरी जिल्ला सुरक्षा समितिलाई निर्वाचनलाई भयरहित एवं निष्पक्ष वातावरणमा सम्पन्न गराउन निर्देशन समेत गरिएको छ। साथै निर्वाचनमा हुने सम्पूर्ण जिल्लाहरूमा रहेका केही मतदान स्थलहरूको सुरक्षा अवस्थाको समेत क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा अनुगमन गरिनुका साथै उक्त मतदान स्थलहरूमा खटिने प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत गरिएको छ। साथै निर्वाचन बिथोल्ने गतिविधिहरूमा संलग्न रहेकाहरूलाई सम्पूर्ण जिल्लाहरूमा सादा पोसाकमा समेत प्रहरीको परिचालन गरी 4 नम्बर प्रदेश अन्तर्गत हालसम्म 50 जना निर्वाचन विरोधी गतिविधिहरूमा संलग्नहरूलाई पक्राउ गरी आवश्यक कारवाही समेत थालिएको छ। यो निर्वाचन प्रक्रिया सुरु भएपछि प्रचार प्रसारकै क्रममा पनि केही यस्ता निर्वाचन विरोधी चाहिँ समूहहरूबाट पनि केही गतिविधिहरू चाहिँ देखाइएका चाहिँ छन् र यसलाई हुन नदिनेको लागि चाहिँ हामीले यी खालका गतिविधि गर्ने यसमा संलग्न रहने जति पनि
यी कार्यकर्ताहरू चाहिँ छन् जस व्यक्तिहरू चाहिँ छन् तिनीहरूलाई हामीले नियन्त्रणमा चाहिँ लिएका चाहिँ छौँ र त्यस्तो खालको गतिविधि हुन नदिनको लागि चाहिँ हामीले पर्याप्त मात्रामा प्रहरी परिचालन गरेका चाहिँ छौँ, गस्तीहरू गराएका चाहिँ छौँ र सादा पोसाकमा पनि हामीले प्रहरी परिचालन गरेका चाहिँ छौँ र तिनवटै सुरक्षा निकायका हाम्रा सुरक्षाकर्मीहरू चाहिँ परिचालन भएका चाहिँ छन् र यस क्रममा गतिविधिमा संलग्न भएका हामीले चाहिँ यो निर्वाचन विरोधी तत्त्वहरूलाई पनि हामीले चाहिँ पक्राउ गरेर चाहिँ कानुनी कारवाही पनि गरिरहेको अवस्था चाहिँ छ र अहिलेसम्म हामीले 50 जना यस्ता गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई पनि हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याएर चाहिँ उनीहरूलाई चाहिँ मुद्दा चलाएर कारवाही गरेको चाहिँ अवस्था चाहिँ छ। सोही क्रममा नै निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चातका विविध गतिविधिहरूमा सुरक्षात्मक एवं प्रशासनिक व्यवस्थापनका लागि प्रदेश प्रहरी कार्यालय पोखरामा प्रदेश प्रहरी निर्वाचन सेल र निर्वाचन हुने सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूमा जिल्ला निर्वाचन सेलको गठन गरिएको छ, जसले केन्द्रीय निर्वाचन सुरक्षा नीति अन्तर्गत रही निर्वाचन सम्बन्धी कार्य सम्पादन गर्दछ। साथै गणतन्त्र नेपालको पहिलो प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा आम मतदाताहरूलाई निर्धक्कका साथ भाग लिन पाउने अधिकारको सुनिश्चितताको लागि 4 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूमा भरपूर सुरक्षा व्यवस्था मिलाइएकाले आम मतदाताहरूलाई निश्चिन्त भई मतदान गर्न 4 नम्बर प्रदेश प्रहरी प्रमुख बमले आम मतदाताहरूलाई आग्रह समेत गर्नुभएको छ। हाम्रा सबै सुरक्षा निकायहरू यसमा परिचालित भइसकेका चाहिँ छन् र हाम्रो अनुगमनबाट पनि देखिएको चाहिँ छ, कसैले पनि यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ शङ्का नलिइकन सबै मतदाताहरूले चाहिँ निष्पक्ष तरिकाले चाहिँ आफ्नो मत जाहेर गर्ने खालको वातावरण तयार भएको हुनाले सबै मतदाताहरूलाई चाहिँ बिना डर त्रास एउटा मतदान कार्यमा चाहिँ सहभागी भएर चाहिँ एउटा यो मतदान कार्यलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। आसन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्र अन्तर्गत प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्वाचनसँग सम्बन्धित विभिन्न विषयवस्तुमा अन्तर्क्रिया गरी निर्वाचन विशेष सुरक्षा रणनीति तय गर्ने उद्देश्यले यही कार्तिक 24 गते गृह मन्त्रालयका सचिव मधुकृष्ण सापकोटाको प्रमुख आतिथ्यतामा पोखरामा पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। यस सम्बन्धी एक रिपोर्ट। आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्र अन्तर्गत प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्वाचनसँग सम्बन्धित विभिन्न विषयमा अन्तर्क्रिया गरी निर्वाचन विशेष सुरक्षा रणनीति तय गर्ने उद्देश्यले 1 कार्तिक 24 गते पोखरामा पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले पानसमा दीप प्रज्वलन गरी उक्त गोष्ठीको समुद्घाटन गर्नुभएको हो। नेपाल सरकारका गृह सचिव मधुकृष्ण सापकोटाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त गोष्ठीमा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक लक्ष्मण अर्याल, नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख दिलीपराज रेग्मी, नेपाली सेनाका बलाधिकृत रति पूर्णचन्द्र थापा, प्रदेश नम्बर 4 र 5 का प्रहरी प्रमुख लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। उक्त गोष्ठीमा पश्चिम क्षेत्र अन्तर्गतका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निर्वाचन सम्पन्न गर्नका लागि जिल्लाहरूमा देखा परेका विभिन्न चुनौतीहरू, मतदान केन्द्र, मतदाताहरूको व्यवस्थापन, भौगोलिक स्थिति, उम्मेद्वार, साथै निर्वाचनमा खटिने प्रहरी कर्मचारीहरूको सुरक्षा, आवश्यक स्रोतसाधनहरू लगायतका विषयवस्तुहरूमा तयार पारिएको सुरक्षा योजना प्रस्तुत गर्नुभएको थियो। साथै उक्त कार्यक्रममा प्रमुख अतिथि तथा नेपाल सरकारका गृह सचिव मधुकृष्ण सापकोटाले आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सुरक्षा रणनीति तय गर्ने उद्देश्यले आयोजित उक्त क्षेत्रीय सुरक्षा गोष्ठीले सरकारवाला निकायहरूलाई निर्वाचन सम्पन्न गर्नका लागि एक मार्गनिर्देशन प्रदान गर्ने कुरामा आफू विश्वस्त रहेको कुरा बताउनु भएको थियो। मताधिकारलाई सुरक्षित रूपमा प्रयोग गर्न पाउने अवस्था हुन्छ, त्यसको लागि हामीले विशेष काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र यस्तै निर्वाचन प्रक्रियामा हुने सम्पूर्ण कुराहरू मा हामीले ध्यान दिनुपर्छ। हाम्रो सुरक्षा योजनाहरूमा यी सबै कुरा उल्लेख छ। यस्तै निर्वाचन पश्चात मतदान पश्चातका अवस्थामा पनि हामीले गर्नुपर्ने कुरा यहाँलाई थाहा छ, हामीले केन्द्रीय क्षेत्रीय र जिल्ला स्तरीय सुरक्षा योजनाहरू बनाएका छौँ। उक्त सुरक्षा गोष्ठीमा सुरक्षा निकायका क्षेत्रीय प्रमुखहरू, सङ्घीय इकाई प्रहरी प्रमुखहरू, पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत 17 वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी साथै जिल्ला स्तरीय सबै सुरक्षा निकायका प्रमुखहरूको पनि सहभागिता रहेको थियो।
दर्शकबिन खासगरी नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विभिन्न विकृति विसङ्गतिलाई निराकरण गर्ने उद्देश्यले 2061 सालमा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही कार्तिक 24 गते आफ्नो 12 साधारण सभा एक कार्यक्रमका बीच सम्पन्न गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। नेपाल प्रहरीसँग हातेमालो गर्दै समाजका विभिन्न विकृति विसङ्गतिले निराकरण गर्ने उद्देश्यले स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले एकात्तिक 24 गते आफ्नो 12 साधारण सभा सम्पन्न गरेको छ। 2061 सालमा स्थापना भई जिल्लाको अन्य 6 स्थानमा समेत सेवा केन्द्रहरूको स्थापना गरी कास्कीलाई लागु औषत लगायत विभिन्न सामाजिक विकृति विसङ्गति रहित जिल्ला निर्माण गर्ने कार्यमा अनवरत रूपमा क्रियाशील रहेको सामुदायिक प्रहरी सेवा केन्द्रले आफ्नो 12 साधारण सभा एक कार्यक्रमका बीच सम्पन्न गरेको हो। कार्यक्रमका प्रमुख अतिथि 4 प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब महानिर्देशक पुष्पचन्द्र रञ्जितले कास्कीमा कार्यरत सामुदायिक प्रहरी सेवा केन्द्रहरूले गर्ने विभिन्न गतिविधिहरू सान्दर्भिक र प्रभावकारी भएको उल्लेख गर्दै नागरिक र प्रहरी बीचको सम्बन्धलाई सुमधुर बनाई विकृति विसङ्गति रहित समाज निर्माण गर्ने नेपाल प्रहरीको लक्ष्य प्राप्तिमा सामुदायिक प्रहरी सेवा केन्द्रहरूले अतुलनीय भूमिका निर्वाह गरेको बताउनु भएको छ। राज्यले हामीलाई डिफाइन गरेर दिएको एउटा जिम्मेवारी ल एन्ड अर्डर प्रिभेन्सनदेखि लिएर डिटेक्सनका कुराहरूमा चाहिँ तपाईँहरूले गर्ने यो समाजमा हामीसँगको एउटा ब्रिजिङ कुरा हो कि समाजभित्र हामी काम गर्छौँ, समाजमा भएका विकृति, समाजमा भएका घटना यी याउ कुरामा हामी चाहिँ लाग्छौँ भने यसमा हामीलाई चेनको रूपमा तपाईँले समाजसँग जोडिएको हुन्छ। साथै समग्र राष्ट्रको शान्ति सुरक्षाको लागि अहोरात्र तल्लीन रहेको नेपाल प्रहरीलाई आगामी दिनमा समेत यस्ता सामुदायिक प्रहरी सेवा केन्द्रहरूले उचित मार्गनिर्देशन गर्ने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको हो। उक्त 12 साधारण सभाको अवसरमा सम्मानित हुने विभिन्न विधाका व्यक्तिहरूलाई प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक रञ्जितले प्रशंसापत्र प्रदान गर्नुभएको थियो भने प्रमुख अतिथि रञ्जितलाई कार्यक्रमका सभापति सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका संयोजक विष्णु बहादुर भट्टराईले मायाको चिनो प्रदान गर्नुभएको हो। आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सुरक्षार्थ कास्की जिल्लामा भर्ना भई तालिम गरिरहेका 1468 जना म्यादी प्रहरी तालिमको जिल्ला प्रहरी कार्यालय कास्कीले एकात्तिक 30 गते एक कार्यक्रम गरी समापन गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। यही मङ्सिर 10 र 21 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सुरक्षा प्रायोजनका लागि कास्की जिल्लामा नेपाल सरकारबाट प्राप्त कोटा बमोजिम छनौट परीक्षामा उत्तीर्ण भई तालिमरत 1468 जना म्यादी प्रहरीहरूको तालिम जिल्ला प्रहरी कार्यालय कास्कीले एकात्तिक 30 गते एक कार्यक्रम गरी समापन गरेको छ। जिल्ला प्रहरी कार्यालय अन्तर्गतका अन्य इलाका र वडा प्रहरी कार्यालयहरूमा समेत तालिमरत रहेका 1172 जना पुरुष र 296 जना महिला गरी जम्मा 1468 जना उक्त म्यादी प्रहरीहरूको तालिम समापन भएको हो। उक्त समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सङ्घीय प्रहरी इकाइ कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक विष्णुहरि गौतमले नेपाल प्रहरीको सहयोगीका रूपमा म्यादी प्रहरीको भर्ना गरिएको बताउँदै आगामी निर्वाचनमा नेपाल प्रहरीको साथमा रही निर्धक्क र निर्भयका साथ निर्वाचन गराउन सहभागी म्यादी प्रहरीलाई शुभकामना समेत व्यक्त गर्नुभएको छ। म तपाईँहरूलाई आगामी मङ्सिर 21 गते यहाँ यस क्षेत्रमा यस कास्की जिल्लामा निर्वाचन सम्पन्न हुँदैछ, त्यसमा तपाईँहरू सबैलाई आफ्नो ठाउँमा रहेर निर्धक्क निर्भयका साथ निष्पक्षताका साथ नेपाल प्रहरीको साथमा रहेर आफ्नो दिएको जिम्मेवारी तालिममा सिकाएका कुराहरू तपाईँहरूले सम्पादन गर्नुहुनेछ भन्ने म विश्वास राख्छु र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। साथै उहाँले मतदानको समयमा हुन सक्ने विभिन्न आपराधिक घटनाहरूप्रति सतर्कता अपनाउनु पर्ने र मतदानमा भाग लिने मतदाताहरूलाई सभ्य र शिष्ट व्यवहार गरिनुपर्ने समेत बताउनु भएको छ। र निर्वाचनको भित्री एरियामा सम्पन्न गर्ने मुख्य दायित्व नेपाल प्रहरीको रहेको छ। अब यहाँ कुरो आउँछ, तपाईँहरू जहाँ जहाँ खोजिनुहुन्छ अहिले सबभन्दा संवेदनशील भनेको मतपेटिका र मतदान गराउने स्थल, त्यहाँभित्र जति पनि मतदाताहरू लाइनमा बस्नुहुन्छ, मतदाताहरूको सँगको व्यवहार तपाईँहरूको के हुनु पर्यो, राम्रो हुनु पर्यो, तपाईँहरूबाट निस्किने शब्दहरू चाहिँ सभ्य हुनु पर्यो,
हो बिहानदेखि बेलुकासम्म निर्वाचनको दिनमा पानी खान पनि पाइँदैन, खाना खान पनि पाइँदैन, गाह्रो हुन्छ, हामी संयम लिनुपर्छ। उक्त समापन कार्यक्रममा तालिम सम्बन्धी प्रतिवेदन पेश गर्दै कास्क जिल्लाका प्रहरी प्रमुख प्रहरी उपप्रेक्षक अशोक सिंहले अनुशासन, प्रहरी कार्य, सञ्चार साधन सम्बन्धी जानकारी, भौगोलिक अवस्थाको जानकारी, प्रतिनिधि र प्रदेश सभाको चुनावी प्रक्रिया, बल प्रयोगको सिद्धान्त, म्यादी प्रहरीको काम र कर्तव्य, अर्सभावका साधनहरू, प्राथमिक कवाज, सलामी, लाठी प्रयोग लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको बताउनु भएको छ। दर्शकबिन, खास गरी लागु औषधसँग सम्बन्धित कुनै पनि व्यक्ति र गतिविधिहरूलाई निरुत्साहित गरी कास्की जिल्लालाई लागु औषध दुर्व्यसनी रहित जिल्लाको रूपमा स्थापना गर्नको लागि सञ्चालन भएको लागु औषध नियन्त्रण महाअभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले अहिले लागु औषध नियन्त्रण वडा समितिहरूसँग वृहत छलफल एवं अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौ। खास गरी लागु औषधसँग सम्बन्धित कुनै पनि व्यक्ति र गतिविधिहरूलाई निरुत्साहित गरी कास्की जिल्लालाई लागु औषध दुर्व्यसनी रहित जिल्लाको रूपमा स्थापना गर्नका लागि सञ्चालन भएको उक्त अभियान अन्तर्गत अहिले कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिकाका 33 वडा र 4 गाउँपालिकामा लागु औषध नियन्त्रण वडा समिति समेत गठन गरिएको छ। लागु औषध विरुद्धको अभियानको सफलताका लागि गर्नुपर्ने आगामी गतिविधिहरूको बारेमा अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न सरकारवाला निकायहरूसँगको समन्वयमा गठित वडा समितिहरूसँग वृहत छलफल एवं अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। सोही क्रममा यही कार्तिक 27 अन्नपूर्ण गाउँपालिकामा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीको प्रमुख आतिथ्यतामा उक्त गाउँपालिका अन्तर्गतका वडा अध्यक्ष र लागु औषध नियन्त्रण वडा समिति संयोजकहरूको उपस्थितिमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा उपस्थित जनप्रतिनिधिहरूले समाजमा बढिरहेको लागु औषध दुर्व्यसनीको नियन्त्रणका लागि लागु औषध नियन्त्रण अभियान कोसे ढुङ्गा साबित हुने बताउँदै यसको निरन्तरताको अपेक्षा रहेको समेत बताएका थिए। उक्त अभियान अन्तर्गत आगामी दिनमा वडा समितिले गर्नुपर्ने विभिन्न गतिविधिहरूबारे प्रश्न पार्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीले उक्त गाउँपालिकाका प्रमुख युवराज कुँवरलाई कार्ययोजना पुस्तक समेत प्रदान गर्नुभएको छ। उक्त कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, समन्वय समितिका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक होतबहादुर रोका लगायतले बढ्दो लागु औषध नियन्त्रणका विषयमा आआफ्नो विचार व्यक्त गर्नुभएको थियो। लागु औषधसँग सम्बन्धित अर्को प्रसङ्ग, लागु औषध नियन्त्रण महाअभियानको सिलसिलामा विद्यालय र विद्यार्थीसँग सम्बन्धित लागु औषध दुर्व्यसनीलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीले हिमङ्सिर 3 कास्की जिल्ला स्थित रहेका सरकारी तथा निजी विद्यालयका प्रधानाध्यापकहरूसँग विद्यालयमा लागु औषधलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा वृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरेको छ। यस सम्बन्धी एक विशेष रिपोर्ट। पछिल्लो समय विविध कारणहरूले विद्यार्थीहरू लागु औषध दुर्व्यसनीमा फस्ने क्रम बढ्दो रहेको तथ्याङ्कलाई दृष्टिगत गरी आगामी दिनमा त्यस्ता गतिविधिहरूलाई निर्मूल पार्न के कस्ता विद्यालय लक्षित क्रियाकलाप गर्न सकिन्छ र कुन विद्यालयका विद्यार्थीहरूमा बढी मात्रामा त्यस्ता समस्या देखिन्छन् र त्यसको कारण के हो, साथै त्यसको नियन्त्रणमा प्रहरी, अभिभावक र शिक्षकको भूमिका के रहन्छ र आगामी दिनमा के कस्ता सचेतनामूलक गतिविधिहरू गर्ने भन्ने विषयमा उक्त अन्तर्क्रिया कार्यक्रम केन्द्रित रहेको थियो। उपस्थित कास्की जिल्ला स्थित विभिन्न विद्यालयका प्रमुख तथा पदाधिकारीहरूले आआफ्नो विद्यालयमा विद्यार्थीहरूमा देखिएका लागु औषध सम्बन्धी समस्याहरूको विषयमा बताउँदै गरिबी, अशिक्षित अभिभावक, विद्यालय नजिकै धुम्रपान मध्यपानका पसलहरू हुनु लगायतका कारणले विद्यालयमा लागु औषधको समस्या देखिएको बताएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले यसको नियन्त्रणका लागि विद्यालय स्तरबाट आआफ्नो विद्यालयमा कार्ययोजना बनाई विद्यार्थीहरूमा चेतना फैलाउनुपर्ने र अभिभावकलाई समेत जिम्मेवार बनाउनुपर्ने र यसमा प्रहरीको पूर्ण सहयोग हुने बताउँदै कुनै पनि विद्यार्थीमाथि लागु औषध दुर्व्यसनीको शङ्का लागेमा उसको परिवारजनहरूसँग सम्पर्कमा आई उसको दैनिक र अन्य गतिविधिहरूमा निगरानी गर्नुपर्ने बताउनुभयो। जस्तो बच्चाहरू आउँछ स्कुलमा आइसकेपछि किसिमका विकृतिहरू देखेका छन्, त्यसलाई त्यो विकृतिलाई हामीले चाहिँ भनौँ न उनीहरूको प्यारेन्ट्ससँग हामीले मिट गरेको छ कि छैन, उसको समस्या के छ, बच्चा घरमा जान्छ कि जाँदैन, अब
अब कमर्सियली हिसाबले मात्र स्कुल सञ्चालन हुँदैन होइन कि एउटा क्वालिटी एजुकेसन दिनलाई ओभरअल ग्रोमअप कसरी गर्न सक्छौँ त्यो बच्चाको त्यो स्कुलिङको डेभलपमेन्टको बारेमा साथै कास्की जिल्लालाई लागु औषद मुक्त बनाउने आफू र आफ्नो कार्यकालको प्रमुख लक्ष्य रहेकाले यसमा सबै सरकारवाला निकायहरूको समेत भूमिका महत्त्वपूर्ण रहने समेत उहाँले बताउनु भएको छ। हजुरहरूले आफूले त्यहाँ स्कुलको सञ्चालनको गर्ने सन्दर्भमा जुन हिसाबको कुराहरू चाहिँ सुधार गर्ने हो त्यो एउटा हजुरले एउटा सानो एउटा यो पाटोलाई हामी कसरी ह्यान्डल गर्ने भने एउटा सानो एउटा प्लान बनाउनुहोस् एउटा एक्सन प्लान बनाउनुहोस् के के त्यो त्योभित्र समेट्न सकिन्छ प्यारेन्ट्सदेखि लिएर अरू त्यहाँ के अरे स्टेक होल्डर्सहरू को छन् ओरिपिका क्लबहरू को छन् होइन सबैलाई समेट्नुहोस् एउटा इन्ट्रेक्सनहरू गराउनुहोस् हामी पनि आउँछौँ हामी सबै मिलेर गयो भने यो केही पनि समस्या होइन जस्तो लाग्छ मलाई म कास्कीलाई ड्रग फ्री जोन बनाउन चाहन्छु भनेर महाआयोगमा लागेको छु म बसेको यहाँ बसेको दिनसम्म म यसमा लाग्छु र यसमा हजुरहरूको कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक होतबहादुर रोकाले उक्त लागु औषध नियन्त्रण महाअभियान अन्तर्गत हालसम्म गरिएका विभिन्न गतिविधिहरूको बारेमा जानकारी गराउनु भएको थियो। निजी तथा सरकारी विद्यालयहरूका प्राचार्यहरूसँग छलफल कार्यक्रम जुन राखिएको थियो जुन आज हामी यसै सञ्चालनको क्रममा छौँ र सार्वजनिक चालक तथा सहचालकहरूसँग उनीहरूले कानुनी अनभिज्ञताको कारण आफूले पनि प्रयोग गर्ने र निकासी पैठारीमा पनि सहजीकरण गर्ने पनि भएको हुनाले उहाँहरूसँग पनि हामीले एउटा अन्तर्क्रिया कार्यक्रम तथा कानुनी साक्षरता कार्यक्रम गरिसकिएको छ र आमासम्म टोल विकास तथा युवा क्लबहरूलाई समावेश गरी अन्तर्क्रिया तथा छलफल कार्यक्रम कास्कीस्थित सरकारी तथा गैर सरकारी 50 बढी विद्यालयका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थित रहेको उक्त कार्यक्रममा नागरी समाज कास्कीका प्रमुख रामबहादुर पौडेल सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई हिसान कास्कीका प्रमुख प्याप्सन र एन प्याप्सनका प्रमुखहरूले लागु औषध नियन्त्रणका विषयमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। दर्शकबिन अब भने तपाईँहरूका लागि ट्राफिक नियम हर निषेध सम्बन्धी एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। यी हुन् हाम्रा छिमेकी बिरे माइला। सदा चाहिँ आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्, जसका कारण दिनहुँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा झिकझ्याक चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बाहेँबाटै भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्। अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो अथवा यो क्षेत्रमा हर्न बजाउन पाइँदैन, तर यो कुरा भने हाम्रा बिरे माइला दाईलाई थाहा भए त मरिजाऊ, थाहै छैन। घरैबाट हतारिएर निस्केका बिरे माइला अब भने ठुलो ट्राफिक जाममा परे। अब अगाडि बाख्रा बाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैलाई आफू जस्तै जाममा देख्दा देख्दै बिरे माइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन्। अब हर्न निषेधित क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थ्यो र? हेर्नु सर, यो हर्न बजाउन नपाउने ठाउँ हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त। हर्नै बजाउन पाइँदैन त कहाँ भनेको हो र? हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा को नबजाउनु भनेको त? ए ल, त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त कुन कुन ठाउँमा हर्न बजाएर हिँड्न पाइने, कुन ठाउँमा नपाइने भनेर चाहिने हर्न बजाएर। सुन्नुहोस् सर, त्यहीको भुक्तिमा र आफूले हर्न नबजाएर दुर्घटना हुने स्थानमा चाहिँ कस्तो हर्न बजाउँ? तर विद्यालय क्षेत्र, अस्पताल क्षेत्र र यस्तो हर निषेधित बोर्ड राखिएका स्थानहरूमा हर्न बजाउन पाइँदैन। ए कुरा त यस्तो पो रहेछ,
आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो। तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला, हर्न बजाएर होइन हर्न नबजाएर। अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नु पऱ्यो नि, तपाईँले यो टुपी पनि बाँधेर हेर्नुहोस् है। हो, तपाईँहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस्। ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस्। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।